यार त हिजो हामी यही क्वेसन गर्दै थियौ नि हैन हजुर यो क्वेसन गर्दा गर्दै हाम्रो ठ्याक्कै काटिहाल्यो यो क्वेसन नै डिस्कस गरौँ है त हेर त यस्तो क्वेसनमा के गर्ने भने यहाँ सुन ल यहाँ हेर त यस्तो क्वेसन आयो भने हामीले यो cos nx लाई यो cos हाम्रो cos को फर्मुला युज गरेर यो 1 काटिने गरी cos को फर्मुला युज गर्नुपर्छ है हामीले यहाँनेर जस्तै हामीले यहाँ cos को फर्मुला के छ यहाँहरु है एउटा छ cos 2 थीटा बराबर 2 cos स्क्वायर थीटा माइनस 1 एउटा फर्मुला के हो भन्दाखेरि cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 हुन्छ भने cos थीटा को मात्र भ्यालु कति हुन्छ लु भन त cos थीटा को मात्र फर्मुला cos स्क्वायर थीटा माइनस 1/2 1/2 रे थीटा बाइ 2 चाहिँ 2 cos स्क्वायर थीटा बाइ 2 माइनस 1 हेर cos थीटा के हुन्छ रे 2 cos स्क्वायर थीटा बाइ 2 माइनस 1 अब त्यसैगरी cos 2 थीटा को अर्को पनि फर्मुला छ यहाँ है cos थीटा को अर्को फर्मुला के हो भन्दाखेरि 1 माइनस 2 sin स्क्वायर थीटा हो 1 माइनस 2 sin स्क्वायर थीटा त्यसो हुँदाखेरि cos थीटा को मात्र फेरि यसबाट के हुन्छ लु भन त मलाई 1 minus 2 sin square theta by 2 हो 1 minus 2 sin square theta by 2 हुन्छ अब यो दुईटा मध्ये यो cos थीटा को जुन cos थीटा भएको दुईटा मध्ये एउटा फर्मुला युज गर्नुपर्छ यहाँनेर जुन लाउँदाखेरि यो 1 काटिन्छ त्यो फर्मुला लगाउने कुन लाउँदाखेरि चाहिँ 1 काटिन्छ भन्नु त माथिल्लोले काट्छ कि तल्लोले काट्छ होला cos भएकोले काट्छ कि sin भएकोले माथिल्लोले cos भएकोले नै हो cos भएकोले भन्छ अब यही लाउनु पर्यो थीटा को ठाउँमा चाहिँ हामीले केले रिप्लेस गर्नु पर्यो भन्दाखेरि nx ले थीटा छ थीटा को ठाउँमा चाहिँ nx बनाउनु पर्यो है हाम्रो किनभने त्यसैले गर्दाखेरि 2 cos स्क्वायर थीटा को ठाउँमा nx by 2 minus 1 हुन्छ किनभने यहाँ थीटा को ठाउँमा nx छ नि त हेर्दै 1 यो पहिले सुरुको 1 जस्ताको जस्तै हो यहाँनेर यहाँ अलरेडी यही क्वेशनमै भएको 1 हो प्लस अब cos nx को ठाउँमा चाहिँ यो फर्मुला लाउँदाखेरि 2 cos स्क्वायर थीटा को ठाउँमा nx by 2 अनि माइनस 1 हुन्छ 2 cos स्क्वायर nx by 2 माइनस 1 बुझ्यो यो फर्मुलाको अब यसो गर्दाखेरि यो अगाडिको 1 र यो 1 काटिन्छ यो 2 cos स्क्वायर nx by 2 मात्रै बाँकी रह्यो फर्स्टमा भएको 1 र लास्टमा भएको 1 काट्यो यति मात्रै बाँकी रह्यो है अब यतिमै यहाँ डाइरेक्ट के लेखियो भन्दाखेरि यहाँनेर के हुन्छ भने यो 1 र 1 काटिहाल्यो अनि यो 2 भएको √2 जस्ताको जस्तै यो cos स्क्वायर nx बाट पनि स्क्वायर रुट काटिएर cos nx by 2 मात्रै बाँकी रहन्छ हेर है यसलाई यहाँ एक स्टेपमा के भएको छ भन्दाखेरि यो फर्स्टको र लास्टको +1 र -1 क्यान्सल भइहाल्यो है बिचको यति बाँकी रहेको हो नि त यो 2 cos स्क्वायर nx by 2 मात्रै बाँकी रहेको अब यसमा पनि 2 भएको ठाउँमा √2 जस्ताको जस्तै किनभने रुट छ नि त माथि के होइन भन्दा यहाँनेर अर्को cos मा चाहिँ यो स्क्वायर रुट काटिएर रुट हट्छ cos nx by 2 मात्रै बाँकी रह्यो बुझ्यो यो स्टेप बुझ्यो कि बुझेन भन्नु मलाई बुझ्यो है अब यस गर्दाखेरि अब हामीले के गर्ने भन्दा यहाँनेर यो √2 भएको कोएफिसिएन्टलाई बाहिर झिक्दै मिले अब यो इन्टिग्रेसन अफ cos nx by 2 मात्रै भयो अब यो cos को मात्रै अब हामीले cos मा त स्क्वायर छैन अब केही पनि छैन भने चाहिँ हामीले cos को हामीले फर्मुला लाएर हामीले यसको इन्टिग्रेसन गर्न सक्छौं है cos को फर्मुला के हो भन्दा cos ax को फर्मुला के हो इन्टिग्रेसन गर्दाखेरि cos ax को इन्टिग्रेसन को फर्मुला के हो भन त ax by पनि हुन्छ नि हो sin ax by a cos ax को फर्मुला भनेको sin ax by a जसमा a भनेको यहाँ n by 2 हो यो x को कोएफिसिएन्ट हो नि त a के होइन भन त हजुर यो x को कोएफिसिएन्ट चाहिँ यो n by 2 भने त्यो फर्मुला खेरि a को ठाउँमा चाहिँ n by 2 लेख्नु पर्यो है हेर त √2 sin ax भनेको nx by 2 by a भनेको n by 2 हुन्छ n by 2 अनि प्लस c यसो गर्दाखेरि यो 2 माथि गएर मल्टिप्लाई हुन्छ अनि 2√2 by n अनि sin nx by 2 प्लस c यो चाहिँ एन्सर भयो यति चाहिँ यसको के आयो त एन्सर आयो बुझ्यो यो बुझ्यो यसलाई अब उ गर त के गर्छौ कपी गर
1 काट्ने गरी यसरी लाउनु पर्यो गर्यौ के गर्यौ स्क्रिनशट गर्यौ हजुर स्क्रिनशट गर्यौ गरे अब अर्को हेरौँ ल हुन्छ यसपछि हेरौँ बाँकी रहेको अर्को गर्ने ल अब यो 8 नम्बरको मैले गर्दै फेरि गरेको छु एउटा हेर त क्वेसन नम्बर 8 को क्वेसन नम्बर 8 मा के दिएको छ भन्दाखेरि इन्टिग्रेसन अफ sin 6x डट cos 2x dx यो इन्टिग्रेसन गरेको छ हो क्वेसन यही छ नि 8 को आई नम्बरमा हजुर अब कसरी गर्नु होला यो sin 6x को गर्ने अनि cos 2x को गर्ने होला नि हैन गुणनमा त पाइदैन हो गुणनमा पाइदैन त्यसो गर्न पाइएन अब गुणनमा यस्तो इन्टु भनेर छुटा छुटै पाइएन भने यसलाई हामीले प्लस माइनसमा कन्भर्ट गर्ने एउटा फर्मुला छ त्यो फर्मुला मैले त्यो चाहिँ लेखेको छुइनँ जस्तो लाग्छ मलाई क्लासमा है कि लेखा हेर त मैले त्यो तिमीले लेख्यौ 2 sin a cos b यस्ता फर्मुला लेख्यौ त्यस्तो लेखेको छैन होला मैले जस अप्सनमा पढ्नेले चाहिँ पहिला पढेका होला है अरूले यो लेखेको छैन यसलाई कन्भर्ट गर्ने फर्मुला छ के अहिले म लेख्छु यहाँनिर अब यहाँ त यसमा के गर्नु पर्यो भने यस्तो आयो sin 6x cos 2x आयो भने यो sin 6x को अगाडि 2 अगाडि 1/2 * 2 थप्नु पर्छ है यसरी हामीले यसरी हेर्दै यहाँनिर 1/2 * 2 sin 6x cos 2x dx यसरी थप्नु पर्छ त्यसो गर्यो भने त यो 2 र 2 काटिन्छ उही माथिसँग ब्यालेन्स हुन आउँछ नि के होइन भन त अब किन यो 2 थपेको भने नि यहाँ सुन त किन यो 2 थपेको भने हामीले यस्तो फर्मुला हुन्छ के त्रिकोण अर्को यहाँ 2 sin a cos b वाला फर्मुला हुन्छ यस्तो खाले फर्मुला लेखेको छौ त्यो लेखेको छैन होला मैले अस्ति पनि लेखेको लाग्दैन मलाई sin c + sin d sin c - sin d लेखियो अनि sin a + b भएको चाहिँ लेखियो sin a + b sin a - b भएको लेखियो यो 2 sin a cos b 2 cos a sin b भनेको चाहिँ लेखेको छैन जस्तो लागिरहेछ है मलाई अब यसको पनि चारवटा छ नि तिमीले खोज्ने ल अप्सन म्याथ बुकमा हुन्छ 10 को अथवा ए कम्पलसरी म्याथको अहिले पढिरहेको म्याथको पनि ट्रिगोनोमेट्रीमा यो फर्मुला होला यो चारवटा हुन्छ नि हेरि हेर है अब यो फर्मुला लाउनु पर्छ यसलाई हामीले यो 2 sin 6x cos 2x लाई हामीले यो फर्मुला लाएर यो इन्टुबाट प्लसमा कन्भर्ट गर्दिने यो फर्मुला लगाएर हामीले इन्टुबाट केमा कन्भर्ट गर्ने हेरेर प्लसमा कन्भर्ट गर्ने जसको लागि a भनेको 6x हो b भनेको 2x हो के हुन्छ होला भन त यसको यो फर्मुला खेरि के हुन्छ होला भन त मलाई sin 6x + 2x + sin 6x - 2x हो त्यसरी हुन्छ हेर त मैले ठ्याक्कै त्यही लेखेछु 1/2 अगाडिको जस्ताको जस्तै अनि यसको ठाउँमा sin 6x + 2x अनि प्लस sin 6x - 2x हुन्छ अब यो 6 र 2 जोड्दाखेरि 8x हुने भयो sin 8x हुने भयो यो भनेको चाहिँ sin 4x हुने भयो यसरी 1/2 sin 8x अनि sin 4x अब त पाइन्छ होला sin 8x को छुट्टै अनि sin 4x को छुट्टै कि पाइदैन भन त पाइन्छ अब sin 8x को गर्ने अनि sin 4x को छुट्टै गर्ने यसरी इन्टिग्रेसन अफ sin 8x dx फेरि प्लस अब यहाँ sin 4x dx अब sin को इन्टिग्रेसन भनेको के हो माइनस cos हो नि के होइन हो sin को इन्टिग्रेसन भनेको माइनस cos हो त्यही भएर हामीले त्यो फर्मुला गर्दाखेरि के हुने भयो भन्दाखेरि 1/2 हेर त 1/2 अनि माइनस cos 8x/8 माइनस cos 8x/8 हुन्छ फेरि प्लस 1/2 यो sin को भनेको माइनस cos 4x/4 प्लस c अब यसलाई हामीले लेख्दाखेरि कति हुने भयो भन्दाखेरि माइनस cos 8x/16 हुने भयो अगाडिको माइनस cos 8x/8 * 16 अनि सेकेन्ड चाहिँ माइनस cos 4x/8 हुन्छ हेर त माइनस cos 8x/16 माइनस cos 4x/4 प्लस c हो यो चाहिँ एन्सर भयो हैन अनि के भन्नेट गयो के अरुको
खोइ माइनस cos 8x by 16 फेरि माइनस cos 4x by 4 यति चाहिँ के भयो त एन्सर भयो बुझ्यौ नि यो कि बुझेनौ बुझियो यस्तो इन्टु भयो भने यसरी गर्नुपर्छ है यो स्क्रिनशट गर त हुन्छ अब त्यसपछि मैले 9 नम्बरको एउटा क्वेशन गरेको छु है क्वेशन नम्बर 9 को एउटा गरेको छु 9 नम्बरमा 9 को यो क्वेशन गरेको छु i नम्बरको e पावर px प्लस e टु द पावर माइनस px को होल स्क्वायर कसरी गर्ने होला अनि यो क्वेशन तिम्रो विचारमा यसलाई पहिलो यो भित्र भएकोलाई यो a प्लस b को होल स्क्वायर को फर्मुला युज गर्नुपर्छ सुरुमा यो होल स्क्वायर छ नि कि छैन ब्रदर हो यो होल स्क्वायर छ भने यसलाई पहिला होल स्क्वायर को फर्मुला युज गर्नुपर्छ यो होल स्क्वायर हुँदा हुँदै यसको छुट्टै प्लस भए पनि यसको छुट्टै गर्न पाइदैन के यहाँ होल स्क्वायर हुँदा हुँदै त्यही भएर पहिला यो a प्लस b को होल स्क्वायर सूत्र भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर फर्मुला त के हुन्छ हेर्नु है सोलुसन e पावर px प्लस e टु द पावर माइनस px को होल स्क्वायर भयो होला यिनीहरु आए एकछिन पर्खौं अनिलले के गर्दै छ एक्सरसाइजहरु गर्दैछु सर सर एकताल त 8 स्टोरी देखाइदिनु न हामी पनि त्यो गर्छु ल हुन्छ एलिनाहरुको साउन्ड चाहिँ म्युट गरिदेऊ के भयो भने साउन्ड अन गरेर मलाई सोध्नु हैन हजुर तिमीहरुको मात्रै अलिकति उताबाट बाहिर के बज्दै छ जस्तो लाग्यो मलाई अनि तिमीको साउन्ड हो त्यसरी म्युट गरिदेऊ मैले बोलेको सुनिहाल्छौ के भयो भने साउन्ड अन गर्ने अनि भन्ने ल मैले बोलायो भने हेर त यो यहाँ एलिनाहरु कहाँसम्म यो हेर त बुझ्यौ एकपल्ट तिमीले लास्टमा हेर त भयो भने एकपल्ट अनम्युट गरेर भयो भन है केही बुझेनौ भने सोध ल अनि एलिनाहरुले भयो अरे यहाँ त मैले यो 9 को i नम्बरको गर्दै छु मैले क्वेशन 9 को i नम्बरमा अघि भने मैले यहाँनेर के छ भने यो क्वेशनको चाहिँ यो होल स्क्वायर भएको क्वेशन छ होल स्क्वायर भएको थिएन भने यो e पावर px को छुट्टै अनि यो सेकेन्डको छुट्टै गर्दा हुन्थ्यो अब होल स्क्वायर भयो भने पहिला होल स्क्वायरको फर्मुला लगाइदिने यसलाई a प्लस b को होल स्क्वायरको फर्मुला लाउँदाखेरि के हुन्छ यार यहाँनेर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो नि के होइन a प्लस b को होल स्क्वायरको फर्मुला हो यसो गर्दाखेरि हेर त a भनेको e पावर px को होल स्क्वायर 2 a भनेको e टु द पावर px b भनेको e टु द पावर माइनस px अनि प्लस b स्क्वायर भनेको e पावर माइनस px को होल स्क्वायर हुन्छ a प्लस b को होल स्क्वायरको फर्मुला लगाइदिएको मैले बुझ्यौ हैन अब यसलाई फेरि हामीले के गरे भने मैले यहाँनिर यो 2 ले यसलाई मल्टिप्लाई हुन्छ e को पावर 2px हुन्छ पावर मल्टिप्लाई हुने हो नि त के होइन e को पावर px हो अनि होल पावर 2 यस्तो भयो भने त दुईटा पावर मल्टिप्लाई हुन्छ अनि px * 2 भनेको 2px भयो px * 2 भनेको 2px अनि सेकेन्डको यो 2 जस्ताको जस्तै यहाँ यिनीहरुको बेस सेम छ दुईटैको e छ हेर त एउटा e लेखेर यो पावरलाई एड गर्दाखेरि px माइनस px हुने भइहाल्यो किनभने प्लस माइनस माइनस हुन्छ अनि सेकेन्डमा पनि यो पावर र पावर मैले मल्टिप्लाई गर्दिए यसरी e को पावर यसले मल्टिप्लाई गर्दाखेरि -2px हुन्छ -2px
अब यो सेम गर्ने यहाँ यो px र px काटिन्छ हैन यो बीचको टर्ममा मात्रै हेर अरुलाई केही गर्नु पर्दैन अरुलाई हामीले छुटा छुटा इन्टिग्रेसन गर्दा हुन्छ यो बीचको टर्मलाई मात्रै हेर्ने हो भने यो px र px काटिन्छ 0 हुन्छ अनि e को पावर 0 को भ्यालु कति हुन्छ होला भन त मलाई e को पावर 0 कति लेख्ने होला 1 यो e पावर 2px जस्ताको जस्तै 2 अनि e को पावर 0 भयो px बाट px बाट 0 लास्ट टर्म पनि जस्ताको तस्तै अब e को पावर 0 को ठाउँमा हामी 1 लेख्ने हो एकपल्टै 2 into 1 यसो गर्दाखेरि e को पावर 2px plus 2 plus e को पावर minus 2px यति भयो minus 2px अब यति भइसकेपछि यहाँ है अब यति भइसकेपछि अब चाहिँ हामीले यो अगाडिको छुट्टै बीचको छुट्टै अनि लास्टको छुट्टै इन्डिकेसन गर्न पाइने कि पाइन्छ होला नि त हैन अब त प्लस भइसकेछ त हो त्यसरी गर्ने हेर त e को पावर 2px को छुट्टै यो बीचमा भएको 2 को छुट्टै अनि लास्टमा भएको e को पावर minus 2px को छुट्टै इन्टिग्रेसन गर्ने अब हामीले e पावर ax को इन्टिग्रेसनको फर्मुला के थियो त्यो जान्नु पर्यो फेरि अब त्यही फर्मुला र गर्नु पर्यो नि त इन्टिग्रेसन यसको त e को पावर ax को फर्मुला के हो लु भन्दियो त मलाई सुनाइदियो त e को पावर ax upon a हो त्यो फर्मुला लाउँदाखेरि अब यहाँ a को ठाउँमा अगाडि हेर्ने भने यो x को कोएफिसिएन्ट 2p हो फेरि सम्झिनु पर्छ है 2 मात्रै होइन a भनेको x को कोएफिसिएन्ट 2p भनेपछि यहाँ के हुने भयो भन्दाखेरि यहाँ फर्मुला पनि लेख्छु मैले e पावर ax को इन्टिग्रेसन भनेको e टु द पावर ax बाइ a अनि प्लस c हेर्दा e को पावर 2px बाइ 2p अब 2 को मात्रै इन्टिग्रेसन त 2x यो त थाहा छँदै छ होला इन्टिग्रेसन अफ 2 भनेको 2x अनि यसको चाहिँ e को पावर minus 2px बाइ minus 2p अब यसलाई चाहिँ यहाँनेर यो लास्टमा भएको प्लसलाई चाहिँ यसलाई चाहिँ प्लस बाइ माइनस भएर माइनस बनाउँछ है अरु सबै सेम हो e को पावर 2px बाइ 2p प्लस 2x जस्ताको जस्तै प्लस बाइ माइनस भनेको माइनस अनि e टु द पावर minus 2px बाइ 2p लास्टमा प्लस c हो यति चाहिँ एन्सर भयो यसको बुझ्यो यो बुझियो लु यसलाई अब के गर्छौ गर त लु भइसक्यो अब यसपछि यति गरेको छु मैले यो क्वेशनहरु हेर तिमीले कति के गर्यौ यहाँ मध्येको लु भन त मलाई डिस्कस गरौँ त अब यो क्वेशनहरु मैले यहाँ हेर त मैले यो माथि कुन क्वेशन गर्दिरा छु कुन छोडेको छु नि तिमीले गर्दै छौ छैनौ के भयो गरिरा छ यो पावर 4 भएको चाहिँ तिमीले गरेन होला यो 8 को एउटा गर्दिनु पर्ने छ मैले गरेको रोइन्छु 8 को अनि 9 नम्बरको यो sin को पावर 4x dx cos को पावर 4nx dx भएको म त गरेको छैन अर्को यो 10 नम्बरको गरे 1 by cos square x sin square x कसरी गरे लु भन त 10 को कति गर्यो यो 10 मा मैले त यो 11 नम्बर चाहिँ गर्दै छु नि 1 by sec square x tan square x के होइन अब यो 10 को कसरी गर्ने होला 1 by cos square x sin square x भयो भने म त cos square x sin square x plus cos square x नै हो माथि यो 1 को ठाउँमा चाहिँ cos square x plus sin square x गर्ने हो नि के होइन ओ तब sin square x plus cos square गरे पनि हुन्छ अनि त्यहाँबाट गर्ने त सजिलो भइहाल्छ पर लास्ट टाइम गरे मैले त मिलेन त मिल्नु पर्ने हो त कसरी मिलेन यहाँ हेर्दा पहाइ यहाँ हेर है जस्तै मैले यहाँ लेखे मैले साइडमा हेरेर यसरी गर्यो नि हैन cos square x अलिक तलसम्म गरेको छ तर मिलेन पुगे भयो cos square x हैन अनि प्लस अर्को भनेको माथि 1 यति लेख्यो हैन मैले इन्टिग्रेसनको चिन्ह चाहिँ लेखिन है हुन्छ आफै बुझ्ने यहाँ इन्टिग्रेसन हो भनेर म बनाउँछु हैन sin square x अनि डिवाइडेड बाइ cos square x अनि के छ sin square x अनि डट sin square x यति हो नि के होइन भन त cos square x डट sin माथि यति थप्ने हो अब यति थपेपछि यहाँ आएर त एकपल्ट यो cos square x को मुनि यो सबै लेख्ने हो नि के होइन
हो त सबै लेख्ने अनि काट अनि तेरो cos 1 स्क्वायर by cos sin स्क्वायर square काटिन्छ x अगाडि त के बाँकी रहन्छ भन त 1 by sin square x 1 by sin square x हुन्छ अगाडि 1 by sin square x बाँकी रहन्छ हैन अनि फेरि प्लस हजुर अर्को स्टेपमा sin स्क्वायर x को पनि यो सबै लेख्ने अनि sin sin काटिन्छ 1 by के बाँकी रहन्छ cos square x cos स्क्वायर x बाँकी रहन्छ अब फर्मुला युज गर्नु पर्यो 1 by sin भनेको के हो cos square x जस्तो लाग्यो cosec स्क्वायर x हो नि 1 by sin भनेको त cosec हो स्क्वायर x cosec स्क्वायर x हुन्छ फेरि प्लस 1 by cos भनेको sec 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 स्क्वायर x अब यो स्क्वायर भएको त दुईटैको हामीलाई फर्मुला थाहा छ नि त कि होइन हजुर इन्टिग्रेसन गर्ने हो यतै मास्तिर बिग्रेको होला हजुर त्यहाँ मास्तिर 1 by sin square x को त्यही सूत्र बिग्रेछ अब हुन्छ होला ए हो अब यसको त यो cosec स्क्वायर अरुको छैन त हामीले त cosec स्क्वायर र sec स्क्वायर दुईटैको हामीलाई फर्मुला थाहा छ नि त इन्टिग्रेसन गर्ने अनि यो दुईटाको फर्मुला लगाइदिने भइहाल्छ यो यस्तै हुनु है यो माथिको यो cos स्क्वायर bx कुन पनि गरेको छु मैले यो tan स्क्वायर ax लाई के गर्छौ tan स्क्वायर ax लाई tan स्क्वायर को फर्मुला थाहा छ कतिको भन्नु tan स्क्वायर को square x minus 1 हो sec स्क्वायर x minus 1 गर्ने अनि sec स्क्वायर को छुट्टै 1 को छुट्टै है हजुर यो पावर 4 भएको यो तल भएको र मैले यो कति नम्बर भने यो i नम्बरको यो 1 plus cos nx त मैले गरे नि त्यो 6 नम्बरकै त्यो साइन को पावर 4 भएको वाला इक्वल पनि गर्दैन न सर यो साइन को पावर 4 अलिक लामो हुन्छ म तिमीलाई गरेर पढाउँछु नि त ल हुन्छ तिमीलाई म यो के अरे कपीमा गरेर फोटो खिचेर हैन हजुर अनि सबैलाई पठाइदिन्छु त्यहाँबाट हेर ल यो पावर 4 भएको चाहिँ मैले गर्नु पर्छ एउटा चाहिँ छुटेछ तिमीलाई यो चाहिँ गरिदिनु पर्थ्यो एउटा क्वेशन मैले यो गरेको रहन्छु हैन यहाँ गरेर अघि देखाएको भए राम्रो हुन्थ्यो अब एकपल्ट गरेर तिमीलाई म कपीमा गरेर फोटो खिचेर पठाइदिन्छु यसलाई यस्तो गर्न चाहिँ कसो गर्ने हो भने यो sin को पावर 4 लाई तिमीले ट्राई गर्दा पनि हुन्छ एकपल्ट sin स्क्वायर को होल स्क्वायर गरिदिनु पर्छ एकपल्ट 4 लाई अनि यो भित्रको sin स्क्वायर लाई 1 minus cos स्क्वायर गरेर यसरी चेन्ज गर्दै जानु पर्छ है अब यहाँ यो अरु हेर त यो 10 को भयो यो पनि भयो यो के अरे अहिले भर्खर यो i नम्बर कोही मैले गरेको हो नि कि होइन यो 1 plus cos nx यसैगरी यो 1 minus cos px पनि त्यसै गरी यो 1 काट्ने गरी लाएर गर्न सकिहाल्छौ कि सक्दैनौ सकिन्छ तल अपन वाला पनि यो बाइको पनि त्यस्तै हो यो i मा 1 plus cos mx छ नि कि छैन त्यो पनि त्यस्तै हो नि फेरि त्यसैगरी 1 काट्ने गरी नि लाउने अनि गर्ने यो पनि अनि माथि पनि लानु पर्दैन हैन माइनस गरेर हजुर यसले माथि पनि लानु पर्दैन हो नि अनि त्यो 1 by समथिङ के हुन्छ अब sin स्क्वायर अथवा cos स्क्वायर हुन्छ कि अनि माथि गरेपछि sec स्क्वायर cosec स्क्वायर हुन्छ नि त्यसको फर्मुला भइहाल्छ के सजिलो हुन्छ 1 by त्यति भन्छ जस्तै यहाँ 1 काटिसकेपछि कि त 1 by cos स्क्वायर बाँकी रहन्छ कि त 1 by sin स्क्वायर भएको बाँकी रहन्छ नि त अनि 1 by cos भनेको 1 by cos वाला आयो भने sec स्क्वायर x लेख्ने हो 1 by cosec sin आयो भने cosec स्क्वायर x लेख्ने हो तर यो 3 नम्बरमा हेर त यहाँ त sin छ हेर त क्वेशन 3 मा देख्यौ अब 3 मा त अब sin छ भने त sin मा त 1 काटिने फर्मुला हुँदैन cos मा पो हुन्छ त हो नि अब यस्तो भयो भने के गर्ने यहाँ हेर त यो 3 नम्बरमा के अरे यसरी रुट ओभर कति छ भन्दा यहाँनेर 1 प्लस अनि sin 2ax छ sin 2ax छ यहाँ हेर है
1 प्लस sin 2ax छ। अब यो भयो भने के गर्ने लु भन त मलाई के गर्ने होला भन्दाखेरि यहाँनिर यसमा त अब sin 2x त 1 काटिने फर्मुला हुँदैन। अब यस्तो भयो भने तिमीले के गर्नुपर्छ नि यार है, यस्तो भयो भने के गर्नुपर्छ भने यो 1 जस्ताको जस्तै अनि प्लस यो sin 2ax को फर्मुला भनेको के हुन्छ भन्दाखेरि 2 sin ax अनि डट cos ax यो हो नि फर्मुला के होइन भन त हो cos sin 2 थीटा को फर्मुला भनेको sin 2 थीटा cos 3 थीटा यो हो नि त ax। अब यसपछि यो 1 को ठाउँमा तिमीले के गर्नुपर्छ भने 1 को ठाउँमा चाहिँ sin स्क्वायर ax प्लस cos स्क्वायर ax भनेर लेख्न पाइयो कि होला नि कि पाइएन? sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको त 1 हो भनेपछि 1 को ठाउँमा sin स्क्वायर ax प्लस cos स्क्वायर ax अनि यदि गर्छ यो sin ax प्लस cos ax को होल स्क्वायर को फर्मुला बन्छ अनि स्क्वायर रुट काटियो अनि बाँकी रहेको इन्टिग्रेसन भइहाल्छ है। बुझ्यो होला नि अनिलले? बुझेनौ? बुझ्यो गरिहाल्छ है। अब अर्को हेर यहाँनिर यिनीहरू यस्तै यस्तै हुन्। अब हेर त यो यिनीहरू पनि त्यस्तै छ नि अघि गरेकै हुन्। यो 1 माइनस sin x यिनीहरू तिमीहरू गर्ने यसरी प्रोसेस फलो गरेर यो 6x 2x भएका यिनीहरू सबै 2 लाएर अनिखेर फर्मुला युज गर्ने हो अनि यो लास्टको पनि तिमीहरूले गरिदिने है। हुन्छ।